अब तल हेरौँ वर्क इन पेयर्स स्टुडेन्ट ए asks student B his or her likes or dislike. The student B answers as in the examples given above in 4B. Use the following clues भनेर भनेको छ है त। अब हामीले माथि गरेको जस्तै हैन दुईजना बिचको कन्भर्सेसन हेर्नु पर्यो। ओके फर्स्टमा छ सिङ्गिङ। अब एले सोध्छ के तिमीलाई हैन गीत गाउन मनपर्छ भनेर। डु यु लाइक सिङ्गिङ भनेर सोध्यो। बीले भन्छ यस आई लभ स्विमिङ सरी आई लभ सिङ्गिङ है त। माई ब्याड अघि माथिको स्विम देखेर मैले फेरि स्विम नै भने ठिकै छ। अब यीमा हेर्नुहोस् त गेटिङ अप अर्ली छ। अब बिहान चाँडै उठ्ने होइन बिहान चाँडै उठ्न त खासै मान्छेलाई मन पर्दैन र हाम्रो होइन बीलाई पनि मन पर्दैन भनेपछि एले सोध्छ डु यु लाइक गेटिङ अप अर्ली भनेर। बीले भन्छ नट नो आई हेट गेटिङ अप अर्ली मलाई चाहिँ मन नै पर्दैन अथवा आई कान्ट स्ट्यान्ड गेटिङ अप अर्ली भनेर पनि भन्न सक्यो। त्यस्तै गरी यतापट्टि वाचिङ टिभी भनेर छ। मलाई चाहिँ एकदमै टिभी हेर्न मनपर्छ भन्ने कुरा गरौँ है त। सो एले सोध्छ डु यु लाइक वाचिङ टिभी भनेर। बीले भन्छ यस आई इन्जोय वाचिङ टिभी भनेर भन्छ है त। एकदमै सजिलो छ र यो बाँकी आफ्नो साथीसँग प्र्याक्टिस गर्नु होला है त। ल अब नेक्स्ट हेरौँ एक्टिभेट yourself. Work in groups. Read aloud the following sentences individually and put them into two groups namely likes and dislikes भनेर छ है। ल अब he is fond of cricket भनेर छ। के हो त लाइक हो मैले एल मात्रै लेखेँ है। मैले कति अल्छी छु र मैले एल लेखेँ तपाईँहरूले चाहिँ पुरै लाइक भनेर लेख्नु होला है त। सो सी लभ्स सनबेदिङ के हो त एनदर लाइक। He enjoys walking in the morning like she hates cooking but loves eating. उसले चाहिँ कुकिङ चाहिँ hate dislike यो चाहिँ love eating like. He dislikes garlic in any type of food. उसलाई चाहिँ मनै पर्दैन भनेपछि के भयो त dislike भयो। डोल्मा can't stand flying in an aeroplane हैन उसलाई चाहिँ एरोप्लेनमा फ्लाइ गर्न चाहिँ मनै पर्दैन हैन उनी चाहिँ देखिसक्दैनन् भनेर भनेको जस्तै हो है त। ल यसपछि हेरौँ राइटिङको पालो छ। इन्गेज योरसेल्फ रिड द फलोइङ एसे केयरफुल्ली माई हबी भनेर छ है त। अब यो के हो त भन्ने कुरा हेरौँ। अब फर्स्टमा त हबी भनेको के हो त भन्दाखेरि तपाईँलाई रमाइलो लाग्ने एक्टिभिटी जुन चाहिँ तपाईँ आफ्नो लिजर टाइममा गर्नुहुन्छ। जस्तै डिफ्रेन्ट पिपुल have different hobbies. कता गयो? Okay. Different people have different hobbies. My friend Sunita Chaudhary has a hobby of reading books. Sudeep Limbu, another classmate, enjoys traveling and my hobby is gardening. धेरै मान्छेको धेरै हबी हुन्छ। सुनिताको हबी भनेको बुक पढ्ने हो। सुदीपको हबी भनेको ट्राभल गर्ने उसलाई ट्राभल गर्न एकदमै मनपर्छ र मेरो हबी भनेको के हो त गार्डनिङ हो मलाई बगैँचामा काम गर्न एकदमै मनपर्छ। आई हेभ डेभलप्ड दिस हबी सिन्स माई चाइल्डहुड वेन आई स माई फादर लभिङ एन्ड केयरिङ फर प्लान्ट्स इन द गार्डन। मलाई यो हबी कुन बेलादेखि मन पर्यो मैले चाहिँ डेभलप गरेँ भन्दाखेरि जब मैले मेरो बुवालाई म सानो हुँदाखेरि गार्डनमा एकदमै फुलहरूको स्याहार सुसार गरिरहेको देखेँ। Whenever I have spare time, I go to my small garden. I see the little plants grow. I water them. I sow seeds in the field and water them. जब मेरो खाली समय हुन्छ म मेरो सानो बगैँचामा जान्छु। म त्यहाँ मेरो ससाना फुलहरूलाई उम्रिँदै गरेको देख्छु। तिनीहरूलाई पानी हाल्छु हैन बिउ रोप्छु र पानी दिन्छु भनेर भनेको छ। I have also grown different kinds of flowers such as rose, marigolds and lilies in my garden. When I look at them, I smile from the heart because they give me great joy भनेर भनेको छ। मैले मेरो बगैँचामा हैन गुलाब, मेरीगोल्ड, लिली धेरै प्रकारका फुलहरू रोपेको छु। जब म तिनीहरूलाई देख्छु म एकदमै खुसी हुन्छु। म मेरो भित्री मनबाट स्माइल गर्छु हैन त्यसले चाहिँ मलाई धेरै आनन्द दिन्छ भनेर भनेको छ। I work with a spade and a hoe every morning and evening in my small garden.
I root out the unwanted plants. There are many types of fruit trees as well as vegetables in my garden. I feel very happy to see the fruits, plants and flowers in my garden. Thus, I grow many fruits and vegetables in the garden. I enjoy playing there. It gives me a lot of happiness. Moreover, my hobby keeps me physically fit because of the exercise I am doing. Because of the exercise I do while gardening भनेर भनेको छ। के रहेछ त भन्दाखेरि उनले केले काम गर्दै रहेछिन् त आफ्नो स्पिड र होले काम गर्दै रहेछिन् हैन, बिहान र बेलुका आफ्नो सानो बगैँचामा र त्यहाँ अनवान्टेड प्लान्ट्स हैन घाँस झारहरूलाई चाहिँ निकाल्छिन्, उनले निकालेर फाल्छिन्। त्यसपछि धेरै प्रकारका फलफुल तरकारीहरू पनि रोपेकी छिन् र उनी तिनीहरूलाई देख्दाखेरि एकदमै खुसी हुन्छन् हैन, एकदमै प्रसन्न हुन्छन्। Thus, I grow many fruits and vegetables in my garden. म त्यहाँ खेल्न एकदमै रमाउँछु, मलाई धेरै खुसी मिल्छ र यो शौक भनेर भन्छ, नेपालीमा शौक भनेर भन्छ नि हो, यो हबीले मलाई एकदमै फिजिकली फिट राख्छ। किन भन्दाखेरि मैले चाहिँ एक्सरसाइज गरिरहेको हुन्छु, गार्डनिङ गर्दाखेरि मलाई चाहिँ एकदमै रमाइलो लाग्छ भनेर भनेको छ। अब हेरौँ है त, look at the sample essay. My bad. Look at the sample essay given above. Now write short essay on one of the following topics भनेर छ। A मा my school, B मा my best teacher, the game I like most र my hobby भनेर छ। अब यसमा हामीले एउटा गर्नु पर्यो, कुनै एउटा गरौँ। अब यहाँ एउटा सर्ट एसे छ, यसलाई एकचोटि स्टडी गरौँ। A teacher is an important person in everyone's life. He or she brings good education and lays foundation for good habits. For students, a teacher is one who influences their character, habits, career and education in life. I have a teacher in my life who was important to me. I study at school at XYZ school. My favorite teacher is Sunil sir अथवा Sunita ma'am. She is teaching social. She is a sweet person who is kind and loving to all students. She is not only joyful and kind but is also strict when needed. You're strict. She is well educated and knows a lot about the subject. She also knows so many news and facts in the world so that she tells us all those current affairs to improve our general knowledge. She has taught us so many things in the classroom. I have learned to be disciplined and punctual for the class. She used to give us so many projects which helped us improve our subject knowledge. She uses easy and appropriate ways to teach us good things. She also gives us practical exercises and moral lessons during the classroom. She guides us through our difficult times and encourages when we are down. We enjoy attending her class. She also guides us during various school competition and lets us know our real talents. I am very grateful for having such a teacher in my life भनेर भनेको छ है त। यस्तो कुरा छ है, त्यो भनेको एउटा भयो र यस्तै गरी तपाईले अरु कुरा लेख्न सक्नुहुन्छ है त। अब छ एक्टिभेट योरसेल्फ भनेर। अब यहाँ के छ भन्दाखेरि वर्क इन पेयर्स, एक्सचेन्ज योर एसे विथ योर पार्टनर, मेक नेसेसरी करेक्सन्स एन्ड सो इट टु योर टिचर्स भनेर भनेको छ है त। अब आफ्नो पार्टनरसँग अब यो के हैन करेक्सन गर्नुपर्ने छ अघिको एसेमा भनेर तपाईले आफ्नो साथीको एसे मागेर गरेर आफ्नो साथीलाई चाहिँ मैले यो करेक्सन गरे है भनेर देखाउन सक्नुहुन्छ है त। अब यसपछि छ प्रोजेक्ट वर्क। गो टु द स्पोर्ट्स रूम or the school library or a stationery shop in your area. Identify the sports equipments, draw the picture and write their names भनेर भनेको छ है त। यो चाहिँ तपाईको चाहिँ के भयो त भन्दाखेरि प्रोजेक्ट वर्क भयो हैन, स्टेशनरीमा अथवा स्कुल लाइब्रेरीमा अथवा स्पोर्ट रुममा गएर, स्कुलको स्पोर्ट रुममा गएर ल के छ त यहाँनिर स्पोर्ट हैन खेल्ने कुराहरू र कस्तो छ त भनेर चाहिँ तपाईले आफ्नो कपीमा यो कुरा गर्नु पर्यो। ठीक छ ल। त्यसपछि तल इन्जोय योरसेल्फमा इमेल छ है त। अब तपाईलाई चाहिँ अब कसरी इमेल लेख्ने हैन, इमेलमा के हुन्छ, फर्मल, सेमी फर्मल, इन्फर्मल लेटरहरू कसरी लेख्ने भन्ने कुरा एउटा भिडियो हामीले गरेका छौं
र त्यो भिडियो हेर्नु होला तल लिङ्कमा तल डिस्क्रिप्सनमा हामी लिङ्क राखिदिनेछौँ है त। ल त्यति भन्दै मैले यो भिडियोलाई यहीँ टुङ्ग्याएँ र यसमा अब तपाईँले नोबडी समबडी माथिको सब्जेक्ट भर्ब एग्रिमेन्टको कुराहरू जान्नु पर्यो र यसको माथि गुड ह्याबिट्सको कुराहरू छ हैन, सरी यसमा के छ त गेम्स एन्ड स्पोर्ट्सको कुरा छ, यो कुरा चाहिँ जान्नु पर्यो है त। ल त्यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ र कस्तो लाग्यो यो भिडियो हामीलाई कमेन्ट गरेर भनिदिनु होला र जाँदा जाँदै नेपाल अनलाइन स्कुललाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ, अन्टिल नेक्स्ट टाइम गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस।